साथीहरू यति बेला धरान पुगेको मेरो एउटा फोटो निकै नै भाइरल भएछ सामाजिक सञ्जालहरूमा। यसको धेरै नै चर्चा परिचर्चा रहेछ, धेरैले सेयरहरू पनि गरिराख्नु भएको मैले पाएको छु। यो ओरिजिनल फोटो हो यतापट्टि र यो रहेको छ एआईले निर्माण गरेको, दुष्प्रचार गर्न प्रयोग गरिएको फेक फोटो। रेड लेबल अगाडि राखेर र मासु अगाडि राखेर जुन तवरले यो फोटो बनाइएको छ, निकै कोसिस चाहिँ राम्रै गर्नुभएको हो, तर उहाँहरूले कहिलेकाहीँ प्रयास गरिन्छ र त्यो प्रयास असफल हुन्छ नि, त्यसलाई चाहिँ असफल प्रयास भनेर भनिन्छ। त्यो असफल प्रयास गर्नुभएको रहेछ। जसले बनाउनु भयो, बनाउन खोज्नु भयो, तपाईँलाई धन्यवाद। अर्कोचोटि बनाउँदा अलिकति राम्ररी बनाउनु होला, फेक फोटो नै भए पनि। र जुन तवरले दुष्प्रचार गर्न खोजियो त्यसको चाहिँ म व्यक्तिगत रूपमा निन्दा एवं भर्त्सना गर्छु। र धेरै साथीहरू चिन्तित पनि हुनुहुन्थ्यो, धेरै साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो यो फोटो पठाएर। बडो अलिकति रमाइलो पनि छ, अहिले चुनावको माहौल छ, यो बेलामा अलिकति दुष्प्रचार गरिदिउँ भन्ने नियतले सायद यो फोटो यसरी एआईबाट निर्माण गरिएको होला। र अब मेरो भन्नु चाहिँ यसमा खासै त्यस्तो गुनासोसहितको कुराहरू केही पनि छैन, तर पनि यो रियल फोटो होइन, रियल फोटो यो हो भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यस्तो किसिमको दुष्प्रचार, यस्तो किसिमको फेक कुराहरूलाई बढावा दिने कुराहरू चाहिँ हामीले नगरौँ। धेरै मिडियाका साथीहरूले पनि यसलाई चाहिँ फ्याक्ट चेक गरेर यो होइन भनेर भन्नुभएको रहेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।